क्वान्टिटेटिभ एनालाइसिसको लास्ट क्लासमा छौँ आज हामी। आज इएमभी क्राइटेरिया अन्तर्गत डिसिजन सम्बन्धी न्युमेरिकल प्रब्लम सल्भ गर्छौँ। त्यो चाहिँ भेरी लङ क्वेसन 15 मार्कमा सोधिएको पाइन्छ। हेर्नुहोस् त क्वेसन क्वान्टिटेटिभ तीनवटा क्वेसन छ, सेयर गर्दैछु। क्वेसन सेयर गरौँ। ल हेर्नुहोस् त यहाँ एउटा 15 है, 15 2072 मा सोधिएको छ। क्वेसन नम्बर 16 2072 मा सोधिएको छ र क्वेसन नम्बर 17 2073 मा सोधिएको छ। र यो तीनटै क्वेसनमा सबै क्वेसन्स क्याल्कुलेसन गर्नुपर्ने कुरो सेम छ। क्वेसन नम्बर 15 मा अलग अलग छुट्टा छुट्टै 1 2 3 नम्बर गरेर दिएको छ। पिएफ टेबल गर, यसरी एन फर्स्टमा पिएफ टेबल गर, त्यसपछि इएमभी क्याल्कुलेसन गरौँ, त्यसपछि हाउ मेनी कपीको आन्सर दिउँ, त्यसपछि इपिपिआई क्याल्कुलेसन गरौँ, त्यसपछि इभिपिआई क्याल्कुलेसन गरौँ र इन्टरप्रेट गरौँ भनेको छ है। अब यसमा पनि हुबहु यो इपिपिआई इएमभी क्याल्कुलेसन गर्नको लागि जुन जुन क्वेसन नम्बर हामी हेरिरहेको छौँ 15 मा 1 2 3 4 5 छ, त्यही सबै क्याल्कुलेसन गर्नै पर्ने हुन्छ। तर सिस्टमेटिकली क्वेसन सोधेको चाहिँ छैन। यहाँ पनि त छ 1 2 3 वाट सुड बी म्याक्सिमाइज एक्सपेक्टेड प्रफिट। यसको डिसिजनको लागि हामीलाई इएमभी क्याल्कुलेसन गर्नै पर्ने हुन्छ। म्याक्सिमम एक्सपेक्टेड प्रफिट है त, हि हेज पर्फेक्ट इन्फर्मेसन। त पर्फेक्ट इन्फर्मेसन भएको बेलामा म्याक्सिमम प्रफिट भनेको इपिपिआईले दिन्छ। हिजो पढ्यौँ इपिपिआई भनेको एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन। पर्फेक्ट इन्फर्मेसन भएको बेला म्याक्सिमम एक्सपेक्टेड प्रफिट यो इपिपिआई क्याल्कुलेसन गर्न भनेको छ। अल्सो कम्प्युट एक्सपेक्टेड पर्फेक्ट इन्फर्मेसन, एक्सपेक्टेड भ्यालु भनेको इभिपिआई क्याल्कुलेट गर्न भनेको छ। त सबै क्वेसनमा हरेक क्वेसनमा सेम क्वेसन सोधिएको छ। त्यहाँनिर यहाँ नम्बर छुट्याएको छैन, तर क्वेसन काम चाहिँ त्यति नै गर्नुपर्ने हुन्छ। क्वेसन त्यही नै सोधेको छ। ल कुन सल्युसन गर्ने भन्नुहोस् त, कुन क्वेसन सल्युसन गर्ने अहिले हामी 17 को 2073 मा सोधिएको क्वेसन, यो लेटेस्ट क्वेसन सल्भ गर्ने। ल एउटा कुनै गरौँ है त, किनभने यसमा सबै इभिपिआई इपिपिआई सबै त्यही नै क्याल्कुलेसन गर्नु छ। सब हरेक क्वेसनमा कुनैमा तोकिएको हुन्छ, कुनैमा इन्डाइरेक्ट रूपमा बनेको छ, तर क्याल्कुलेसन चाहिँ सेम गर्नुपर्ने हुन्छ। हेरौँ ल, अब अहिले हामी क्वेसन नम्बर 17 को सल्भ गर्न गइरहेछौँ। 17 को सुरुदेखि पढौँ त के छ। क्वेसन नम्बर 17 मा grocery shopkeeper orders and receives 1 liter of Snowfun curd early in the morning each day. The cost of curd cost price कति 100 rupees and selling price 130 rupees. Making profit 30 हो, प्रफिट त 30 भयो नि। गुड मर्निङ। अनि 130 यो भयो 130 सेलिङ प्राइस र 100 100 भयो कस्ट प्राइस। 130 माइनस 100 गर्दा 30 रुपिज भयो तपाईँको प्रफिट। बेस्ड अन द प्रिभियस इयर सेल्स स्ट्याटिक ग्रोसरी सपकिपर। डिमान्ड हेर्नु, डिमान्ड यहाँ तोकेकै छ D1 D2 D3 D4 D5, 15 देखि 19 सम्म D1 देखि D5 सम्म छ। तिनका प्रोबाबिलिटी पनि दिएको छन्। प्रोबाबिलिटीमा कति छ 0 पोइन्ट, प्रोबाबिलिटीमा यहाँनिर 0.3 0.25 यसरी प्रोबाबिलिटी दिएको छ। एनी अनसोल्ड कर्ड ह्याभ नो टु बी थ्रोन अवे एट द इन्ड अफ डे। भनेपछि यदि बिक्री भएन कर्ड भने त्यसलाई चाहिँ थ्रोन अवे गर्नै पर्ने हुन्छ, थ्रोन गर्नुपर्ने हुन्छ, फाल्नुपर्ने हुन्छ। हाउ मेनी कर्ड्स अफ 1 लिटर सुड बी सपकिपर स्टक इच डे सो टु म्याक्सिमाइज प्रफिट। कति एक दिनमा स्टक गरेर कर्ड चाहिँ स्टक गर्छ ताकि प्रफिट चाहिँ म्याक्सिमाइज होस्। त यो इएमभी क्राइटेरिया प्रोबाबिलिटी दिएकै भयो। प्रोबाबिलिटी दिएको छ भने हामी इएमभी क्राइटेरियाबाट डिसिजन गर्छौँ सधैँ, प्रोबाबिलिटी दिएको केसमा। ल मैले सुरुमै क्लासिफाई गरिसकेको छु।
इएमबीबाट र कम्प्युट एक्सपेक्टेड भ्यालु इभिपिआई क्यालकुलेसन गर्ने इभिपिआईको लागि इपिपिआई चाहिन्छ सबै क्वेसन चाहिन्छ सल्युसन जति पनि पोसिबल क्वेसन्सहरू माथि क्वेसन नम्बर 15मा सोधेको छ सबै क्वेसन यहाँ डाइरेक्ट नसोधे पनि सबै क्यालकुलेट गर्नुपर्ने हुन्छ सो अहिले अब सल्युसन गरौँ त यो टेबलबाट पहिला फर्स्ट अफ अल हामीलाई इएमभी क्राइटेरियाबाट डिसिजन गर्न सोधिएको छ क्वेसन यहाँनिर तोकिएको छैन तर हामीले प्रोबाबिलिटी दिएको केसमा हामीले इएमभी क्राइटेरियाबाट डिसिजन गर्छौँ म्याक्सिमाइजेसन प्रफिटको अन्डरमा डिसिजन गर्छौँ है त त्यही भएर सबभन्दा पहिला यो क्वेसनमा डिमान्ड क्लियर छ प्रफिट पनि दिएको मार्जिनल प्रफिट पनि छ कस्ट पनि छ त्यो गिभेन इन्फर्मेसनहरू नोट गरौँ त पहिला फर्स्टमा हामीले गिभेन इन्फर्मेसनहरू नोट गर्छौँ अहिले हामी लगभग सबैजना आइसकेका छौँ अब ल सुरु गरौँ क्लास त त्यसो भए क्वेसन नम्बर दुईवटा मेरै छ 23 भयो ल अब हेरौँ त इन्फर्म गरिदिनु त मुना त्यो ग्रुपमा क्लास सुरु भइरहेछ भनेर मैले गरेको थिएँ सर ए हस् एकचोटि फेरि गर्छु नि ल हस् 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 थ्याङ्क यू ल अब हेरौँ हेर्नुहोस् त सल्युसन 17 नम्बर TU 2073 question number 19 solution है अब गिभेन इन्फर्मेसन के छ पहिला गिभेन नोट गरौँ ल गिभेन इन्फर्मेसन नोट गरौँ क्वेसनमा राम्रो क्वेसन अगाडि हुनुपर्छ है क्वेसन अगाडि छैन भने तपाईँहरूको फ्रन्टमा छैन भने क्वेसनै बुझ्नुहुन्न सल्युसन क्वेसन बुझिसकेपछि आधी सल्युसन क्वेसनमै हुन्छ त्यही भएर क्वेसनबाट कुन कुन लेखिरहेछौँ र आफै कुन कुन थपिरहेछौँ यी कुराहरू छुट्याउनु जान्नु पर्यो त हेर्नुहोस् त यहाँ कस्ट प्राइस कति क्वेसन नम्बर 19 छ कि 17 19 हो ठिक छ 2073 को 90 गिभेन हेर्नु त कस्ट प्राइस कर्डको पर लिटरको कति छ कस्ट प्राइस गिभेन कस्ट प्राइस 1 लिटरको 100 रुपियाँ छ 100 रुपियाँ छ सेलिङ प्राइस कति छ कतिमा बिक्री गर्ने भनेको छ रुपिज 130 रुपियाँमा बेच्ने त अब यो दिएको छ त्यसो भए अब मार्जिनल प्रफिट कति भयो एमपी भनेको हामीलाई थाहा छ एसपी माइनस सिपी त यो गिभेन यति दिएको छ पहिला गिभेन नोट गरौँ त्यसपछि के गरौँला गिभेन यो भयो अनि डिमान्ड लेभल अफ डिमान्ड कति छ डिफ्रेन्ट लेभल अफ डिमान्ड प्रफिट अब पछि लेखौँला डिफ्रेन्ट लेभल अफ डिमान्ड डिफ्रेन्ट लेभल अफ डिमान्ड्समा कुन कुन छ D1 कति लेख्ने कहाँबाट सुरु गर्ने हेर्नुहोस् त टेबलमा दिएको छ क्लियरली दिएको छ डिमान्ड D1 15 D2 16 D3 17 D4 18 र D5 19 यति इन्फर्मेसन डाइरेक्ट दिएको छ अब हामीले यसबाट मार्जिन भन्नु त प्रफिट घटाएर दिएकै छ मार्जिनल प्रफिट कति भयो मार्जिनल प्रफिट तपाईँको एसपी माइनस सिपी त 130 माइनस 100 इक्वल्स टु 30 मार्जिनल प्रफिट भयो हाम्रो 30 अनि मार्जिनल लस एमएल मार्जिनल लस भनेको सिपी माइनस एसभी प्लस होल्डिङ कस्ट अब डेली बिक्री भइरहेछ त्यही भएर कस्ट प्राइस यसको कति छ 100 रुपियाँ स्याल्भेज भ्यालु 0 छ किन क्वेसनमा क्लियरली भनेको छ कि बेलुकासम्म एक दिनभित्रमा जुन बिक्री भयो नभए वेस्ट आउट हुने थ्रोन आउट भनेको फाल्नै पर्ने हुन्छ भनेपछि एक पैसा पनि एक दिनमा बेच्यो नभए बिक्री हुँदैन 0 स्याल्भेज भ्यालु होल्डिङ कस्ट राख्ने कस्ट पनि छैन 0 त मार्जिनल लस भयो 100 रुपिज
मार्जिनल लस हाम्रो 100 रुपियाँ छ। ठिक छ? ल अब डिफ्रेन्ट लेभल अफ डिमान्ड चाहिँ 15 केजीदेखि डिमान्ड हाम्रो 15 केजीदेखि लिएर 19 केजीसम्मको आयो डिमान्ड, कर्डको डिमान्ड। अहिलेसम्म प्रत्येक दिन हेर्दा कुनै दिन 15 केजी बेच्छ, कुनै दिन 16 केजी बेच्छ, बढीमा 19 केजी बेच्छ। त्यो स्टकमा कति राख्ने? किनभने त स्टकमा धेरै त राख्नु भएन। धेरै राख्दा त बिग्रिएर जान्छ, त्यो थ्रोन आउट नै गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट लेभल अफ स्टक्स कति राख्ने? यस 1 मा 15 केजी राख्छ कसैले, 16 केजी, यस 3 17, यस 4 18, यस 5 19, यही त बढीमा राख्ने। कम्तीमा 15 केजी, बढीमा 19 केजीसम्म राख्न सक्छ, हो कि नै स्टकमा? त यो भयो है। डिफ्रेन्ट लेभल अफ स्टक यति लेखिसकेपछि अब हामीले के गर्छौँ? पिएफ टेबल गर्छौँ। जबकि यहाँ पिएफ टेबल गर्नु छैन है। पिएफ टेबल यहाँनिर डाइरेक्ट सोधेको छैन, तर बिना पिएफ टेबलको हामीले डिसिजन गर्न सक्दैनौँ। किनभने प्रोबाबिलिटी दिएको छ। प्रोबाबिलिटी दिएको केसमा, प्रोबाबिलिटी टेबल दिएको केसमा नि तपाईँले कुन क्राइटेरियामा जाने? म्याक्सिम्याक्स, मिनिम्याक्समा होइन। प्रोबाबिलिटी दिएको छ र डिमान्डहरू पनि दिएको छ भने इएमभी क्राइटेरियाबाट डिसिजन गर्ने। कुन? इएमभी क्राइटेरिया, एक्सपेक्टेड मोनिटरी भ्यालु को आधारबाट, एप्रोचबाट डिसिजन गर्ने है त। डिसिजन अन्डर रिस्कमा गर्ने, प्रोबाबिलिटी दिएको केसमा। प्रोबाबिलिटी नदिएको केसमा हामीले त्यही म्याक्सिमम् पिएफ क्यालकुलेसन, कति क्वान्टिटीमा म्याक्सिमम् पिएफ हुन्छ भन्ने सोध्नु पर्दा हामीले म्याक्सिम्याक्स अथवा पेसिमिस्टिकमा जान्छौँ, जुन हिजो गऱ्यौँ। त अब यसको लागि त हामीलाई के अरे पिएफ टेबल चाहिन्छ। सो पिएफ टेबल त यसमा आउँछ र? आउँछ। यस 1 यस 2 यस 3 एकचोटि म ट्राई गर्छु ल। स्टकको यहीँ आउँछ कि आउँदैन? अब ल हेरौँ त। यहाँनिर स्टक मैले मसिनो अक्षर लेखिरहेको छु, देखिरहेछ? देखेछु। ल यहीँ आउँछ होला। ल स्टक, त्यसपछि स्टकमा यहाँ यस 1 इक्वल्स टु 15 पुग्छ होला, यस 2 16, यस 3 17, यस 4 18, यस 5 19। ल ठ्याक्कै एडजस्ट भयो, 19 भयो। अब डिमान्डमा, अब डिमान्डमा तपाईँको यहाँनिर D1 एकैछिन ल। एउटा माथिको म एक लाइन मेट्छु, टेबल गरिसकेपछि एक लाइन यो लेखिसक्नु भएको छ यहाँ, डिफ्रेन्ट लेभल अफ स्टक। भइसकेछ सर। ल म एकैछिन त्यसो भए एक लाइन नभए फराकिलै गरिदिन्छु एकैछिन ल। अब यो लेखिसकेको छ भने तिमीलाई थाहा छ। स्टक डिमान्ड, पेएफ टेबल, पहिला पेएफ टेबलको लागि ठुल्ठुलो पेएफ टेबल यहाँनिर स्टक स्टकमा यस 1 15बाट सुरु छैन, यस 1 15, यस 2 16, यस 3 17, यस 4 18, यस 5 19 स्टक भयो। अब हामीले यहाँनिर डिमान्ड लेख्छौँ। डिमान्ड D1, यहाँ प्रोबाबिलिटी लेख्छौँ ल। यहाँनिर प्रोबाबिलिटी पनि दिएको छ नि त माथि, हेर्नु त। डिमान्ड 15, डिमान्ड 16, डिमान्ड 17, डिमान्ड 18, डिमान्ड 19। ल यहाँसम्म भयो। ओके।
अब प्रोबाबिलिटी कति छ? प्रोबाबिलिटी कपी गरौँ त। प्रोबाबिलिटी हाम्रो 0.30 यो 0.25 0.20 0.15 0.10 ल प्रोबाबिलिटी दिएको छ। अब हामीले यहाँनिर पेएफ टेबलबाट पेएफ क्याल्कुलेसन गर्छौँ। त पेएफको फर्मुला सबैजनालाई थाहा छ? पेएफको फर्मुला त थाहा छ र पेएफको फर्मुलाबाट जति पनि हाम्रो सेल यो पेएफको जुन सेल छ नि कन्डिसनल प्रफिटको सेल हामीले फिलअप गर्छौँ। ल हेर्नुहोस् त तल टेबलको तल लेख्नु होला तपाईँ यहाँ मुनि तल पेएफको फर्मुला के छ? केस फर्स्ट इफ यस डिमान्ड। ल स्टकभन्दा डिमान्ड बढी अथवा स्टक डिमान्ड बराबर यस्तो केसमा हाम्रो स्टकमा भएको सबै युनिट्सहरू जतिवटा स्टकमा छ सबै बेचिन्छ, सबै सेल भइदिन्छ। र यसरी सेल भएको अवस्थामा हाम्रो मार्जिनल पेएफ कति हुन्छ भन्नुहोस् त? फर्मुला पेएफ मार्जिनल प्रफिट इन्टु स्टक। स्टक जति स्टक छ सबै बेचिदिन्छु, त्यही भएर स्टकमा जतिवटा युनिट छ त्यति मात्र बेच्ने हो। डिमान्ड बढी भए पनि जस्तै डिमान्ड तपाईँको 10वटा आयो तर तपाईँसँग 5वटा मात्र युनिट छ, त 5जनाले फिर्ता गर्नुहुन्छ, 5वटा मात्र बेच्न पाउनुभयो। डिमान्ड बढेपछि जति तपाईँसँग स्टकमा छ जति छ सबै बेच्नुहुन्छ, त स्टक मल्टिप्लाई हुन्छ है। मार्जिनल प्रफिट कति आएको छ हाम्रो अघि नै? 30 इयर्स हो। ल 30 इयर्सको हिसाबले क्याल्कुलेसन गर्नुहोस् त। 30 इयर्सको हिसाबले कति हुन्छ? 30 इयर्सको हिसाबले यो मार्जिनल प्रफिट यो कुन केसमा काम लाग्छ? स्टक र डिमान्ड बराबर भएको केसमा। त पहिला डायगोनल पेएफ क्याल्कुलेट गर्ने गरेको थियौँ होइन? त डायगोनल पेएफमा तपाईँको स्टक र डिमान्ड बराबर भएको केस कुनमा छ? स्टक र डिमान्ड बराबर भएको केस यसमा स्टक र डिमान्ड बराबर र कतिले मल्टिप्लाई गर्ने यसलाई? 30ले। त यसलाई 30ले मल्टिप्लाई गर्नु त कति भयो? 450। यो बुझ्नुभयो कसरी आयो? सबैजनाले बुझ्यो? यो यहाँ स्टक र डिमान्ड बराबर छ 16, कति भयो? 480। यहाँ कति? 17 इन्टु 30 510 540। यी 30ले बढ्दै जान्छ। अघि भनेको थिएँ नि यो 30 जुन छ नि यो मार्जिनल प्रफिट त्यसले बढ्दै जान्छ। 50 30 480 80 510 510 30 फेरि यसमा 30 थप्यो भने 570 हुन्छ। ल यो पहिला क्याल्कुलेट गरिदिने। अनि माथि के हुन्छ? अब स्टक 15 छ तर डिमान्ड जतिसुकै बढी भयो भने आम्दानी त बेच्ने भनेको 15वटा मात्र हो है। यो क्याल्कुलेसन गरेको यो हजुर सर। रफमा। ल पेएफको फर्मुला के छ? स्टक इक्वल टु डिमान्ड भएको। यस यी यहाँ हेर्नुहोस्, त्यही त यो 450 के भयो त्यही अब भन्दैछु। ल 450 कसरी भयो? ल हेर्नुहोस् त पेएफ क्याल्कुलेसन गर्नको लागि यो दुईटा केसको लागि यही फर्मुला छ। यो फर्मुला थाहा छ? एमपी इन्टु एस। त 30 गुणा एस। यो 30 गुणा एस कति बेला गर्ने? स्टक र डिमान्ड बराबर भएको अवस्थामा र स्टक कम भएको अवस्थामा 30 इन्टु एस गरिदिन्छौँ। 30 एस भनेको के हो थाहा छ तपाईँले? स्टक हो। त यो सेलको लागि हेर्नुहोस् त डिमान्ड कति छ? 15, स्टक 15। त डिमान्ड र स्टक बराबर छ यानि यसको लागि इक्वल छ। त इक्वलमा त यही फर्मुला काम गर्छ। त 30 इन्टु स्टक कति छ? 30 इन्टु 15। त 30 इन्टु 15 कति भयो? 450। फेरि यसमा जाउँ। यसमा डिमान्ड र सप्लाई कति छ? डिमान्ड र स्टक 16 16 त इक्वलै भयो। यही फर्मुला काम लाग्छ। 30 इन्टु स्टकमा कति छ? 16। त 16 16 तिहार 40। त बुझ्नुभयो यो क्याल्कुलेसन सबैजनाले? हो। अब यो इक्वल टुमा मात्र होइन, डिमान्ड स्टक कम भएको अवस्थामा स्टक कम छ र डिमान्ड बढी छ त्यस्तो अवस्थामा यही कन्टिन्यू हुन्छ। अब जस्तै हेर्नुहोस् स्टक 15
हुँदा डिमान्ड 15 हुँदा 450 स्टक 15 तर डिमान्ड अब जतिसुकै बढी भए पनि आम्दानी गर्ने भनेको कति हुन्छ? पिएफ त 450 हुन्छ नि। किनभने हामीले बेच्ने भनेको कतिवटा हो? 15 वटा मात्र। स्टक अब डिमान्ड बढी भइदियो भने एकजनाले फिर्ता पठाइदिन्छौँ, छैन भनेर। किनभने 15 वटा त बेच्छौँ, 16 वटा डिमान्ड छ त जतिसुकै बढी डिमान्ड आए पनि हाम्रो टोटल पेअफ भनेको प्रफिट भनेको 450 हुन्छ। त्यही भएर मैले भनेको थिएँ नि यो सेम यसपछि स्टक कम छ, डिमान्ड जतिसुकै बढी भए पनि 450 450 हुन्छ नि। यो हेर्नुहोस् त यो। सर यो जुन 30 अनि स्टक छ नि यो फर्मुला नै हो कि यो होइन, बुझ्नुको होइन। लागि मात्रै? यो फर्मुला हो, यहाँसम्म फर्मुला हो। यो हजुर फर्मुला हो। सर। अनि मार्जिनल पछाडि प्रफिट इन्टु 30 एक्स। अनि स्टक अनि चाहिँ मार्जिनल प्रफिटको यो पहिला हेर्नुहोस् न यो फर्मुला हो। ठिक छ? फर्मुला छ। अब भन्नु त मार्जिनल प्रफिटको भ्यालु कति क्याल्कुलेट गर्नुभएको छ अघि? अघि एउटा टेबल तपाईँ भर्खर जोइन गर्नुभएको? उम्, यसको मार्जिनल प्रफिट त 30 क्याल्कुलेट गरेको छु नि योभन्दा पहिला। 30 हो सर हो margin 30 profit। र हजुर यो सर। भयो यस स्टक 30 इन्टु स्टक। हिजोकोमा नि यस्तै त छ नि सर होइन? हिजोकोमा नि यस्तै हो। मैले तपाईँहरूको भिडियो पनि अपलोड गरिदिएको छु। फेरि पनि रिभाइज गर्नु होला ल हेरेर। यो पिएफ टेबल त सधैँ यस्तै। पिएफ टेबल भनेको यही टेक्निक युज गर्ने हो कि नै? यस्तै बिचमा यो डायगोनल एलिमेन्ट त्यसपछि सेम यहाँ हजुर सर स्टक भन्दा डिमान्ड ठुलो हो र त्यहाँ? यहाँ हेर्नुहोस् त, यहाँ हेर्नु त स्टक कति छ भन्नुहोस्, बोल्नुहोस् त यो स्टक कति छ भन्नुहोस् त? 15 र डिमान्ड कति छ? सर ल यो माथि छ नि जुन हामीले यो 450 480 अनि 510 540 570 देखि जुन एउटा बार छ नि त्योदेखि माथि चाहिँ सबै सेम हुन्छ है? त्यही त त्यही म भनिरहेको छु। त्यही सेम हुन्छ कसरी हुन्छ भन्ने कुरो क्वेसन छ। त्यही एक्सप्लेन गरिरहेको छु। हेर्नुहोस् त तपाईँसँग यसको यहाँनिर मानौँ यो सेम किन भयो? मानौँ यो यहाँ पनि 450 किन भयो? एउटा उदाहरण मैले भने यो पनि यसको पनि 450 किन भयो त? सेम त हुन्छ, सेम त हुन्छ लेखिदिउँ। तर किन भन्ने क्वेसन यदि गर्नुभयो भने त्यसको आन्सर म भन्छु ल। हो तपाईँको स्टकमा 15 वटा युनिट छ, 15 वटा युनिट तर डिमान्ड 19 वटाको आयो त्यो दिन। 19 केजीको आयो। यसरी भन्नुहोस् न तपाईँसँग 15 केजी मात्र कर्ड छ पसलमा। तर त्यो दिन चाहिँ तपाईँको डिमान्ड 19 केजी आइसक्यो। भनेपछि 15 केजीसम्म बेच्नुहुन्छ। 15 केजी बेचेर कति पाउने हो? 1 केजी बेच्दा 30 रुपियाँ पाइरहेछ। 30 प्रफिट छ नि मार्जिनल प्रफिट। त स्टकमा कति छ? 15 केजी त 15 केजी बेचेर 450 पाउनुभयो र बाँकी कतिजना बाँकी रह्यो? 4 जनालाई फिर्ता पठाउनुभयो। किनभने तपाईँसँग 15 केजी मात्र छ, सबै बेच्ने हो। त अब 15 केजीभन्दा बढी जतिसुकै डिमान्ड आए पनि तपाईँले 15 केजी मात्र बेच्ने हो, सेल्स गर्ने हो र 15 केजीबाट 450 मात्र पाउने हो। त यो कति बेला फर्मुला काम लाग्छ? स्टकभन्दा डिमान्ड बराबर भएको अवस्थामा डिमान्ड बढी हुँदा सधैँ यही हुन्छ। त्यही भएर माथि सेम भयो। त्यही भएर तपाईँले यसरी सेम लेखिदिनु होला। बुझ्नुभयो? ल माथि पहिला डायगोनल गरेँ सबै सेम। र तलको पनि मैले टेक्निक भनेको थिएँ एउटा। अर्को फर्मुलाको पनि टेक्निक भनेको थिएँ। याद छ? अब यदि सम्झिरहेको छ कि छैन? केस सेकेन्ड अब कति त? इफ स्टक बढी छ। स्टक बढी छ भने अनसोल्ड युनिट हुन्छ यहाँ। स्टक बढी छ भने अनसोल्ड युनिट कति हुन्छ भन्नुहोस् त? अनसोल्ड युनिट कति हुन्छ? स्टक बढी छ भने हेर्नुहोस् स्टक माइनस डिमान्ड हुन्छ। जस्तै तपाईँको पसलमा तपाईँले 25 केजी ल्याइसक्नुभयो स्टकमा, तर डिमान्ड चाहिँ मात्र 15 केजीको मात्र आयो। त कति बेच्न सक्नु भएन भन्नु त? कति केजी बिक्री भएन? 10 केजी बिक्री भयो। त 10 केजी कसरी थाहा पाउनुभयो? त्यो स्टक माइनस डिमान्ड गरेर हो कि नै? त्यो स्टक माइनस डिमान्ड सधैँ के अरे अनसोल्ड युनिट हुन्छ। तर हामीले त पेएफ क्याल्कुलेसन गर्नु छ नि। पेएफ क्याल्कुलेट गर्नु त पेएफ भनेको जति डिमान्ड आएको छ त्यति मात्र बेच्ने। यदि तपाईँको स्टक बढी छ भने तपाईँ जति स्टक यदि बढी छ भने जति पनि सामान स्टकमा राख्नु भएको छ सबै बिक्री हुँदैन। किनभने स्टक बढी छ। त कति बिक्री हुन्छ? जति डिमान्ड छ। त मार्जिनल प्रफिट बुझिराख्नु भएको छ नि? मार्जिनल प्रफिट इन्टु डिमान्ड। जति डिमान्ड आयो त्यसबाट प्रफिट लिने हो र अनसोल्ड केही बाँकी रहन्छ अनसोल्ड इन्टु मार्जिनल लस। यो फर्मुला थाहा छ? यो फर्मुला देखिराखेँ मैले मसिनो अक्षर लेखिरहेको छु। त्यहाँ क्लियरली देखिरहेछ?
यो के छ? मार्जिनल प्रफिट इन्टु डिमान्ड माइनस अनसोल्ड युनिट इन्टु मार्जिनल लस। ल अब यसको भ्यालु मार्जिनल प्रफिट भनेको 30 डी, अनसोल्ड भनेको अनसोल्ड नै लेखौँ। अनसोल्ड युनिट मार्जिनल लस कति थियो अघि नै? मार्जिनल लस 100। ल अब यो फर्मुलाको हिसाबले अर्को क्याल्कुलेट गर्न सक्छौँ। ल पहिला यसको क्याल्कुलेसन गर्नुहोस् त। यो कति छ? स्टकमा छ 16, यहीँ क्याल्कुलेट गरौँ त। स्टकमा छ 16 केजी एन्ड डिमान्डमा कति छ यसको लागि? यसको लागि डिमान्ड कति छ? 15 केजी। त अनसोल्ड कति भयो भन्नुहोस् त? अनसोल्ड भनेको 1 केजी, 1 अनसोल्ड भयो होइन? र पेएफ त्यसो भए कति हुन्छ यसको? पेएफ 30 इन्टु डी, 30 इन्टु डी, डी भनेको 15, 30 इन्टु डी माइनस अनसोल्ड 1 इन्टु 100, अनसोल्ड 1 भयो नि 100, कति भयो? 450। त 400 म अब अर्को कलरले तल लेखिदिन्छु ताकि तपाईँले बुझ्न सजिलो होस्। 450 माइनस 100 कति भयो? 350 हो कि नि? एउटा भयो हो कि नि? अब यो क्याल्कुलेट गर्नुहुन्छ भने यहाँको क्याल्कुलेट गर्नुहुन्छ भने अर्को यहाँ डिमान्ड कति छ? स्टक र डिमान्ड फेरिन्छ। यो डिमान्ड फिक्स हुन्छ, स्टक कति छ? 17। फेरि यो लेख्नु भयो तल, यो लेख्नु भयो। यो देखाउनु पर्दैन, यो नलेखे पनि केही फरक पर्दैन, तर एक दुईवटा देखाइदिउँ, समय छ भने एक दुईवटा देखाइदिउँ, नभए यो डाइरेक्ट यहाँ क्याल्कुलेट गर्ने। एउटा आइडियाले गर्दा हुँदैन? यो एरोदेखि माथि सबै सेम हुन्छ होइन? अँ अनि त्यस तल चाहिँ मार्जिनल लस घटाउँदै जाने हो। हो, यस यस, त्यही त हेर्नु घट्यो नि। 450 मा 100 ले घटाउँदै जाने। 100 ले घट्दा कति हुन्छ भन्नुहोस् त? यो क्याल्कुलेसन यसरी गर्ने हो। अब जस्तै यसको लागि क्याल्कुलेसन गऱ्यो भने कति कति हुन्छ भन्नुहोस् त? म क्याल्कुलेसन पनि सिकाइदिन्छु। त यसको लागि गर्दा यो कति भयो? अब यो लेखिसक्नु भएको छ भने यसको लागि भयो 17, S2 भयो त S3 भयो तपाईँको, S3 17 र D1 कति? 15। अनसोल्ड कति भयो भन्नुहोस् त? फेरि एकचोटि क्याल्कुलेसन कसरी गर्ने भन्ने कुरो। अनसोल्ड कति भयो? 17 केजी चाहिँ 2 भयो, 2 केजी भयो अनसोल्ड। त फर्मुला के छ? मार्जिनल प्रफिट इन्टु डी। त मार्जिनल प्रफिट इन्टु डी को भ्यालु कति छ? 15, 15 हो कि नि? माइनस अनसोल्ड, त अनसोल्ड 2 इन्टु 100 त 200, त 200 त कति भयो यो? 250। हेर्नुहोस् त, यसरी क्याल्कुलेट गर्दा पनि के देखिरहेको छ? अघि उहाँले भन्नुभएको 100 ले मार्जिनल लसले घटाउँदै जाने। त यहाँ यसको यो सेलमा कति हुनुपर्छ भन्नुहोस् त? यो प्याटर्नले 150। अब 50 यसको भन्नुहोस् त? 380। यो 280, यो 180 भनेको मार्जिनल लस जति हुन्छ नि हो त्यसले घट्दै जाने हो भनेको होइन? यसको भ्यालु 410, यो 310, यो 440, बस भयो। त यो यति धेरै टाइम वेस्ट नै नगर्ने। यसरी केस 1 को फर्मुला लेख्ने, केस 2 को फर्मुला लेख्ने, यता डायगोनल क्याल्कुलेट गर्ने, डायगोनलको सेम, यता मार्जिनल लसले घटाउँदै जाने। यो चाहिँ माइन्डमा सम्झिनु पर्यो अनि छिटो हुन्छ। जति हामीले एक्सप्लेन गर्यौँ नि यति टाइम नै नलाग्ने होइन नि। टेबल कोड्ने, टक्क यो डायगोनल पहिला क्याल्कुलेट गर्ने। डायगोनल क्याल्कुलेट गर्न धेरै सजिलो। मार्जिनल प्रफिट इन्टु स्टक, स्टक कति छ? भ्याट स्टकले मल्टिप्लाई गर्दै यो क्याल्कुलेट गर्ने, माथिको सेम लेख्ने, तल मार्जिनल लसले घटाउँदै जाने। यो माइन्डमा चाहिँ सेट गरिहालौँ, किनभने यो क्वेसन अलमोस्ट इक्जाममा स्योर एउटा क्वेसन राख्छ। अब यहाँ राखे पनि यो यहाँ डाइरेक्ट लङ क्वेसनमा दिए पनि पिएफ चाहियो। 10 मार्क्सको क्वेसन जुन अघि सोधेको थियो नि, हिजो अस्ति पढ्यौँ, त्यो 10 मार्कमा सोधिँदा पनि पिएफ टेबल चाहिन्छ, 5 मार्कमा सोधिँदा पनि पिएफ टेबल चाहिन्छ। 2 मार्कको लागि पिएफ टेबल चाहिँदैन होला है त? नभए लगभग हरेक क्वेसनको लागि पिएफ टेबल त रिक्वायर्ड छ। त पिएफ टेबल त घोकिदिनु पर्यो होइन? कसरी टेक्निक कसरी क्याल्कुलेसन यो फिलअप गर्छौँ यो सेलहरू, त्यो चाहिँ सम्झिनु पर्ने हुन्छ। क्वेसन यो पिएफ टेबल जुनसुकै क्वेसन सोधे पनि यति त चाहिन्छ। ल, त पिएफ टेबल हामीले कम्प्लिट गरिसक्यौँ। त्यसपछि तपाईँलाई मैले एउटा कुरा भन्न के बिर्सेँ भन्दाखेरि यहाँनिर एउटा सेल तपाईँ यो ठाउँ खाली छ कि छैन? यहाँ म इएमभी लेख्न चाहन्थेँ। इएमभी यति मात्र, एक सेल मात्र थप्ने इएमभी।
तपाईँ ठाउँ छ त्यहाँ थप्नु होला इएमबी नभए छुट्टै क्याल्कुलेसन पनि गर्न सकिन्छ यसमै गर्नुपर्छ भन्ने पनि छैन छुट्टै पनि क्याल्कुलेट गर्न मिल्छ ल अब इएमबी को फर्मुला हामीले के लेखेको थियौँ फर्स्टमा इएमबी क्याल्कुलेसन गरौँ र इएमबी को फर्मुला हामीसँग छ र इएमबी को फर्मुला भन्नुहोस् त इएमबी नाउ तल लेख्नु होला यहाँ टेबलको यहाँ तल क्याल्कुलेसन इएमबी म्युट गर्नु होला इएमबी को फर्मुला के छ समेसन Probability. पे अफ इन्टु प्रोबाबिलिटी पिआरओबी लेखिदिएँ मैले पे अफ इन्टु प्रोबाबिलिटी ल अब फर्स्टको इएमबी क्याल्कुलेसन गर्न गइरहेको छु फर्स्टमा इएमबी S1 को त्यसलाई हामीले भन्छौँ इएमभी वान ल त प्रोबाबिलिटी यहाँ मल्टिप्लाई गर्नुहोस् त 0.3 इन्टु 0.45 प्रोबाबिलिटी इन्टु यो स्टक के अरे पेअफ यो कति भयो 0.3 इन्टु 450 प्लस हेर्नुहोस् है क्याल्कुलेट गर्ने तरिका 0.25 इन्टु 450 0.25 इन्टु 450 यो म यहाँनिर लेखौँ कि ठाउँ नहटाएर बिजोग भएको छ ल एकैछिन इएमबी म यहाँ लेखौँ कि एकछिन यो एउटा म क्याल्कुलेसन यहाँ देखाइदिन्छु ल त इएमभी को फर्मुला त नोट गरिसक्नु भएको छ त इएमभी वानको क्याल्कुलेसन कति हुन्छ इएमभी वान कति भयो 0.30 इन्टु 450 एउटा भयो प्लस अर्को 0.25 इन्टु 450 प्लस त्यसपछि 0.20 इन्टु 450 प्लस 0.15 इन्टु 450 प्लस 0.10 इन्टु 450 यो कुन मल्टिप्लाई गर्ने सम गर्ने थाहा भयो यो मल्टिप्लाई यो प्लस यो मल्टिप्लाई यो प्लस यो मल्टिप्लाई यो प्लस यो मल्टिप्लाई यो प्लस यो मल्टिप्लाई यो गर्दा यसको हिसाब गर्नुहोस् 450 आउँछ यसको आन्सर कति भयो टोटल इएमबी 450 ल क्याल्कुलेट गरियो भने यसै गरी अब देखाउनु पर्दैन अब तपाईँले यही क्याल्कुलेट गर्नुहोस् अथवा एउटा अझै क्याल्कुलेट गर्न चाहनुभयो भने म लेखिदिन्छु तर आवश्यक छैन एउटा देखाइदिने अरू सबै यही क्याल्कुलेट गरेर लेखिदिने यसरी गर्नुहोस् 0.30 इन्टु 0.35 0.30 इन्टु कति 350 प्लस 0.25 इन्टु 480 प्लस यसको 0.20 इन्टु 480 त्यसपछि 0.15 इन्टु 480 प्लस अर्को कति बाँकी छ 0.480 त्यसपछि 0.10 इन्टु 480 यसको हिसाब गर्नुहोस् त कति आयो तपाईँहरू क्याल्कुलेट गर्नुहोस् त र मलाई भन्नुहोस् हरेकको अब भन्नु पर्यो है यो दुईटा भयो नि त्यसै गरी 0.30 इन्टु 250 0.25 इन्टु 380 0.20 इन्टु 510 0.215 इन्टु 510 0.10 इन्टु 510 यहाँ लेख्ने ल अब सबैजनाले क्याल्कुलेट गर्नुहोस् त कति भ्यालु आउँछ भन्नुहोस् ल क्याल्कुलेट गरेर भन्दै जानुहोस् त यसको कति आयो 585 कसको मेरो त 441 आयो त सर हो 441 आउँछ हो ठिक भयो तपाईँ ल अर्को यो चाहिँ ठिक हो सर हो यो ठिक हो 441 ठिक हो यसको आउँछ म लेखिदिउँ कति आउँछ डाइरेक्ट लेखिदिउँ दिन्न सर 399 यो टेक्निक त बुझ्यो नि कसरी क्याल्कुलेट गर्ने टाइम त लाग्छ यो 339.5 कसरी आयो फेरि म रिपिट गरिदिन्छु 250 गुणा 0.3 इन्टु 250 प्लस 0.25 इन्टु 380 0.2 इन्टु 510 0.15 इन्टु 510 0.1 इन्टु 510 ठिक छ ल
यसको भ्यालु यहाँ आउँछ 332 आउँछ 332 त्यसै गरी मल्टिप्लाई गरेर र यो आयो 245 यो बुझ्नुभयो कसरी क्याल्कुलेट गर्यौँ यो प्र्याक्टिस गर्नु होला इएमबी क्याल्कुलेसन गर्ने भयो नि त ल अब यसपछि यहाँसम्म सबै भ्यालु आइसक्यो एन्ड यहाँनिर भयो 4 4 1 एन्ड सो अन लेखिदिउँ यसै गरी एन्ड सो अन लेखिदिउँ दुईवटा क्याल्कुलेट गरेर देखाइदिउँ छिटो छिटो अब सबै क्याल्कुलेट गरेर यहाँ राखिदिउँ यहाँसम्म भयो ल अब अब हेरौँ त्यसपछि डिसिजनको लागि म्याक्सिमम इएमभी कति छ भन्नुहोस् त सबभन्दा म्याक्सिमम इएमभी तपाईँको 245 300 390 यही भयो 400 सबभन्दा म्याक्सिमम इएमभी त यही हो 450 450 नै देखिरहेछौँ त यहाँ लेख्नुहोस् अब डिसिजनको लागि क्वेसन के सोधेको छ एक्चुअली क्वेसनतिर पनि जाउँ फर्स्ट हेर्नुहोस् त क्वेसनमा सोधेको छ हेर्नुहोस् त क्वेसनमा सोधेको छ हाउ मेनी कर्ड अफ 1 लिटर सुड बी शॉपकीपर stock each day so that maximize profit to run in in the long run maximum profit कति त maximum payoff कति भयो त यहाँ maximum payoff हामीसँग क्याल्कुलेसन गर्यौँ maximum EMB भयो त यहाँ लेख्नुहोस् maximum EMB is क्वेसन बुझ्नुभयो maximum EMB equals to 450 at S1 कति S1 15 मा अर्थात् 15 केजी यदि यसको मिनिङ के भयो 15 केजी यदि कर्ड हरेक दिन प्रत्येक दिन उसले पसलमा राखिरहेछ भने उसलाई सबभन्दा म्याक्सिमम प्रफिट हुन्छ योभन्दा बढी राख्यो भने वेस्टेज जाने सम्भावना छ त स्क्रिन देखिएन ल एकछिन ल देखिन्छ ल भयो अनि यसको मिनिङ के भयो यो बुझ्नुभयो सबभन्दा म्याक्सिमम छान्ने र म्याक्सिममको कुन हो यो हो S1 यसको मिनिङ भयो भने सो स्टक कति राख्ने स्टक अफ 15 केजी कर्ड अथवा 15 केजी लेखौँ केजी नै होला क्याले होइन 15 केजी 15 लिटर 15 कर्ड अफ 1 लिटर 15 कर्ड्स अफ 1 लिटर एक लिटरको 15वटा कर्ड 1 लिटर कर्ड्स अफ 1 लिटर should be stocked to get maximum profit रुपिज 450 ल यो एउटा डिसिजन गरिसक्यो हामीले एउटा डिसिजन कम्प्लिट भयो ठिक छ ल अब यो इएमबीको क्याल्कुलेसन मेटिदिन्छु ल इएमबीको क्याल्कुलेसन मेट्न गइरहेछौँ ल अब यसपछि नेक्स्ट क्वेसन अर्को क्वेसन के सोधेको छ फेरि म सेयर गर्दैछु अर्को क्वेसन हाम्रो के सोधेको छ हेर्नुहोस् हामीले यो यहाँदेखि यहाँसम्म यसको आन्सर गरिसकेको छौँ हाउ मेनी कर्ड्स अफ 1 लिटर सुड बी शॉपकीपर स्टक इच डे सो एज टु म्याक्सिमाइज प्रफिट
त प्रफिट 450 म्याक्सिमम प्रफिट म्याक्सिमम प्रफिट 450 हुन्छ र त्यो 450 म्याक्सिमम प्रफिटको लागि उसले प्रत्येक दिन कति राख्नुपर्ने हुन्छ 15 कर्ड्स राख्नुपर्ने हुन्छ 1 लिटरवाला 15 केजी राख्नुपर्ने हुन्छ 15 वटा राख्नुपर्ने हुन्छ अब अझै छ यसमा अल्सो कम्प्युट एक्सपेक्टेड भ्यालु विथ पर्फेक्ट इन्फर्मेसन अर्थात् इभिपिआई क्यालकुलेसन गर्नु छ इभिपिआई क्यालकुलेट गर्नुपर्ने हुन्छ है त इभिपिआई को लागि फर्मुलामा इपिपिआई पहिला चाहियो नि सो पहिला फर्स्टमा इपिपिआई क्यालकुलेसन गर्यो भने मात्र इपिपिआई गर्न मिल्छ सो इपिपिआई क्यालकुलेसन गरौँ ल इपिपिआई को फर्मुला भन्नुहोस् त नाउ इपिपिआई को फर्मुला थाहा छ समेसन Diagonal payoff into probability. डायगोनल पेअफ इन्टु प्रोबाबिलिटी पिआरओबी लेखिदिएँ मैले ल त अब यहाँ क्यालकुलेसन गर्नुहोस् त यसको तल इपिपिआई इपिआई हो सर इपिपिआई भनेको एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन हैन हो सर यसको फर्मुला फेरि दोहोऱ्याउनुहोस् त इपिपिआई भनेको समेसन डायगोनल पेअफ इन्टु प्रोबाबिलिटी त डायगोनल पेअफ मलाई भन्नुहोस् त कुन कुन छ डायगोनल पेअफ 1 2 3 4 5 यसलाई के भनिन्छ डायगोनल पेअफ है भनेको सबभन्दा म्याक्सिमम पेअफ त डायगोनलमै हुन्छ त डायगोनल पेअफ इन्टु प्रोबाबिलिटी गर्नुहोस् त डायगोनल पेअफ छ 450 र त्यसको प्रोबाबिलिटी कति छ माथि भन्नुहोस् त 450 को प्रोबाबिलिटी 0.3 प्लस अर्को डायगोनल पेअफ कति छ 480 इन्टु यसको प्रोबाबिलिटी भन्नु 0. माथि 0.25 प्लस यो डायगोनल पेअफ कति छ 510 इन्टु त्यसको प्रफिट इपिपिआई हुन्छ कि इबिपिआई हुन्छ अहिले इपिपिआई हो इपिपिआई अहिले लेख्ने तर इभिपिआई को लागि त इपिपिआई आवश्यक छ त्यही भएर सुरुमा इपिपिआई नसोधे पनि यो त चाहिन्छ इभिपिआईमा कुरो बुझ्नु त्यही भएर पहिला त इभिपिआई क्यालकुलेट गरेर राखिदिउँ ठिक्क पारेर राखिदिउँ किनभने यसको आन्सर त इभिपिआई को क्यालकुलेसनमा चाहिन्छ त्यही भएर यसले क्यालकुलेट गरेको नसोधे पनि बुझ्नुभयो 510 को भयो त्यसपछि यसको 540 इन्टु 0.15 प्लस अर्को लास्टमा कति छ 570 इन्टु 0.10 ल भन्नुहोस् त फाइनल हिसाब यसको आन्सर कति हुन्छ यस इपिपिआई को रुपी 495 आयो सर मेरो गुड 495 आयो भने यदि पर्फेक्ट इन्फर्मेसन हेर्नुहोस् है पर्फेक्ट इन्फर्मेसन छैन भनेको पहिला अग्रिम बुकिङ छैन र त्यति बेला कर्ड बेच्दा जस्तै कुनै पसलेले कर्ड राखिरहेको हुन्छ नि त्यसको बुकिङ त हुँदैन गयो किन पसलेले हामीलाई आवश्यक पऱ्यो भने किन कसैलाई आवश्यक पऱ्यो भने त्यहाँ किन्न गयो र त्यो हिसाबले नर्मल पसलमा चाहिँ 450 म्याक्सिमम प्रफिट हुन्छ अन एन एभरेज तर यदि पर्फेक्ट इन्फर्मेसन छ इन्फर्मेसन पर्फेक्ट छ कि भोलि चाहिँ यतिका दिन अर्डर आइसकेको छ अर्डर आइसकेपछि त बेच्नै पर्यो त्यो हिसाबले पर्फेक्ट इन्फर्मेसन भएको बेला यो प्रफिटभन्दा यहाँ बढी हुन्छ 400 इपिआई निकाल्नु भन्दा अगाडि त्यो इपिपिआई निकाल्नु पर्छ नि सर किनभने इभिपिआई को फर्मुला अब लेखौँ त अब यहाँ म इभिपिआई को फर्मुला लेख्छु ल अब यहाँ हामीले इभिपिआई को फर्मुला लेखौँ त त्यसको तल अब इभिपिआई नाउ ल हेर्नुहोस् त इभिपिआई को फर्मुला के छ इभिपिआई को फर्मुला भन्नुहोस् त यसलाई वर्डमै लेखिदिउँ द एक्सपेक्टेड प्रफिट विथ के भन्छौँ हामीले कुन एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट expected profit with perfect information is यसलाई हामीले के भन्छौँ इभिपिआई ल इभिपिआई को भ्यालु क्यालकुलेसन गर्नको लागि के छ फर्मुला भन्नुहोस् त इभिपिआई को फर्मुला इपिपिआई माइनस म्याक्सिमम इएमभी त इभिपिआई को लागि त इपिपिआई को भ्यालु कति आएको छ यही
495 र म्याक्सिमम इएमभी कति क्याल्कुलेट गरेको छौँ 450 450 भनेपछि कति रुपियाँ आयो इभिपिआई 45 45 रुपियाँ ल भनेपछि पर्फेक्ट इन्फर्मेसन भए पनि हामीले यति पैसा खर्च हुन्छ सर तपाईँले इपिपिआई को फर्मुला अस्ति लेखाइदिनु भएको थियो हो हेर्नु त लास्ट क्लासमा लेखेको होला नि डायगोनल पे अफ इन्टु प्रोभा हिजो हिजो लेखेको होइन र इभिपिआई पनि लेखेको छौँ त्यति अनि त्यसपछि क्लोज गरेको थियौँ हामीले इन्ड गरेको थियौँ क्लास यो लेखेर त भयो सक्यो अब यो जुन अहिले सल्युसन गरिसक्यौँ ल यसको आधारमा अब हेर्नुहोस् त क्वेसन्सहरू सल्भ बाँकीको जुन दुईवटा क्वेसन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ या गर्न सकिन्न यो म क्वेसन तपाईँले डिस्प्ले गर्दैछु है हेर्नु त ल यो अहिले हामीले क्वेसन नम्बर कति नम्बरको गऱ्यौँ यो लास्ट क्वेसन गऱ्यौँ है 16 को अब त्योभन्दा माथि हेर्नुहोस् त योभन्दा एक स्टेप माथि यो लगातार न्यूमा सोधिरहेछ है 2073 को क्वेसन गऱ्यौँ 2072 मा पनि सोधेको छ भनेपछि लेटेस्टमा धेरै पटक सोधेको छ पुरानो सोधेको छैन अहिले चाहिँ सोधिरहेछ लगातार हेर्नुहोस् त यहाँनिर कस्ट प्राइस कति छ कस्ट प्राइस आइसक्रिमको 5 रुपियाँ पर कप र सेलिङ प्राइस कति छ 8 रुपियाँ भनेपछि एमपी कति आयो एमपी मार्जिनल प्रफिट कति 3 हो प्रफिट त 3 भयो कस्ट 3 रुपियाँ एनी रिमेनिङ अनसोल्ड एट द इन्ड अफ डे युजलेस भनेपछि दिउँसोभरि बेच्ने भयो बेचिएन बेच्न सकेन भने युजलेस भइदिन्छ भनेको चाहिँ स्याल्भेज भ्यालु कति भयो एसभी कति 0 थ्रो नभए त्यसलाई फाल्नै पर्ने बन्छ हो पास्ट सेल ह्याभ रेन्जेस फ्रम 15 देखि 18 क्वान्टिटी सोल्ड यो डिमान्ड कति छ पास्ट डाटाबाट के थाहा भयो 15 कपदेखि 15वटादेखि लिएर आइसक्रिम 18वटा कपसम्म बिक्री गरेको छ एक दिनमा त लेभल अफ डिमान्ड कति भयो D1 D2 D3 D4 है स्टक पनि S1 S2 S3 S4 15 देखि 18 अनि भन्नुहोस् त एमएल कति एमपी त भयो 3 एमएल कति एमएल मार्जिनल लसको फर्मुला के हुन्छ कस्ट प्राइस त कस्ट प्राइस त 5 हुन्छ किनभने एसबी 0 छ होल्डिङ कस्टको कुरै गरेको छैन भनेपछि सिपी कति छ 5 त हो त्यही नै भयो मार्जिनल लस पनि आयो अब तपाईँले फेरि त्यही पेएफ टेबल गर्नु पर्यो यहाँ नदिए पनि पेएफ टेबल गर्नु पर्यो अघि जस्तै पेएफ टेबल गरेर वाट क्वान्टिटी सुड बी बाउट टु म्याक्सिमाइज एक्सपेक्टेड प्रफिट र तपाईँको म्याक्सिमम इएमभी कति हुन्छ त्यसको करस्पोन्डिङ म्याक्सिमम हेर्नुहोस् त आन्सरमा म्याक्सिमम इएमभी 47.8 आयो यसको करस्पोन्डिङ डी S1 17मा म्याक्सिमम इएमभी आएको छ आन्सरमा त्यस्तै आउँछ त्यसपछि यसको आन्सर त्यो भयो जुन आज पनि त्यही गऱ्यौँ नि म्याक्सिमाइज गर्नलाई कति त लेख्यौँ वाट वुड बी द maximum expected profit what will be his maximum expected profit कस्तो बेलामा if he has perfect information of the market त यसको मिनिङ के भयो EPPI सेकेन्ड नम्बरमा के क्याल्कुलेट गर्ने EPPI EP भनेको एक्सपेक्टेड प्रफिट EP भनेको एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन हेर्नुहोस् त एक्सपेक्टेड हामीले सोधेको छ वाट एक्सपेक्टेड प्रफिट कुन बेलामा पर्फेक्ट इन्फर्मेसन भएको बेलामा त EPPI क्याल्कुलेट गर्ने सेकेन्डको लागि र त्यही आन्सर लेखिदिने र अल्सो कम्प्युट एक्सपेक्टेड भ्यालु फर पर्फेक्ट इन्फर्मेसन त कति भयो EVPI क्याल्कुलेट गर्ने जुन हामीले क्याल्कुलेट अघि गरिसक्यौँ भयो सिम्पल सजिलो थियो अब यसै गरी एउटा क्वेसन अझै हेर्नु त अर्को फरक छ कि त्यसमा यो तपाईँ प्र्याक्टिस गरिहाल्नुहोस् नयाँ ट्रेन्डमा आजकल यही क्वेसन लङ क्वेसनमा आइरहेछ नयाँमा पुरानो छैन यो नयाँ 72 73 यस्तोमा सोधिरहेछ लगातार 15 मार्क्समा आजकल है त हेर्नु त यो 15 मार्कमा र यो क्वेसन प्र्याक्टिस गर्दै जाँदा अरू पनि क्या प्र्याक्टिस हुन्छ जस्तै पेएफ टेबल कन्स्ट्रक्ट गर्ने प्र्याक्टिस भयो हो कि नै त यी प्र्याक्टिस त साथसाथै हुन्छ नि तर 15 मार्कमा पनि सोधिरहेछ ल हेर्नुहोस् त यहाँ अब यसमा हेर्नु यहाँ त यो क्वेसन हेर्नु त 15 मार्क पनि सोधेको छ 15 मार्कमा सोधेको छ ओके अब तपाईँको यो के छ अन्डर इम्प्लोइमेन्ट प्रमोसन प्रोग्राम इट इज न्युज पेपर
थियो सर। सबै 2072 मा सोधेको छ नि 15 मार्कमा सोधेको छ हेर्नुहोस्। त यो आजकल ट्रेन्ड आइसकेको छ 15 मार्कको यो च्याप्टरबाट आउने हेर्नुहोस् न। नयाँ छ सबै। पुरानो कुनै क्वेसन छैन हेर्नु त 72 अघि हामीले 72 फेरि 73 यस्तो क्वेसनहरू हेरिरहेछौँ। त अहिले पनि आउन सक्ने सम्भावना छ लङ क्वेसनमा र यस्तो आयो भने झन् सजिलो हुन्छ तपाईँले। 25 तिर त सोधेर हुन्छ सर। कहिले 75 तिर छैन। त्यही त अब तपाईँहरूको पालो हो कि? It is proposed to allow sales newspaper on the buses, newspaper बसमा भेट्छ during a peak hour. त यहाँनिर हेर्नुहोस् त कस्ट प्राइस 30, सेलिङ प्राइस 50 भनेपछि एमपी भन्नुहोस् त मार्जिनल प्रफिट कति भयो 20 20 रुपियाँ। ही क्यान नट रिटर्न अनसोल्ड कपिड वेयर सेल्भेज भ्यालु 0 एसभी कति 0 होल्डिङ कस्ट पनि छैन सेल त्यसो भए एमएल भन्नुहोस् त 20 एमएल भन्नुहोस् त एमएल 30 गुड। पिएफ टेबल कन्स्ट्रक्ट गर्न सकिहालिन्छ पिएफ टेबल सकिन्छ। त्यसपछि हेर्नुहोस् त क्यालकुलेट यहाँ क्लियरली भनेको छ त्यहाँ इन्डाइरेक्ट दिएको छ यहाँ डाइरेक्ट भनेको छ एक्सपेक्टेड इएमभी क्यालकुलेसन गर्ने प्रत्येकको इएमभी त हामीले प्रत्येकको इएमभी क्यालकुलेट गर्नै पर्ने हुन्छ। त्यसपछि हाउ मेनी कपी सुड बी अर्डर्ड त कति अर्डर गर्ने त जसको म्याक्सिमम इएमभीको करस्पोन्डिङ यसको भ्यालु म्याक्सिमम इएमभी कति हुन्छ त्यसको करस्पोन्डिङ एफ के अरे भ्यालु। त्यसपछि फोर्थमा इपिपिआई डाइरेक्ट क्यालकुलेसन गर्नु एकदमै क्लियरली क्लियर ल्याङ्ग्वेजमा सोधेको छ इपिपिआई र त्यसै गरी यहाँनिर इबिपिआई सोधेको छ। त सकिन्छ यो ल। सकिन्छ त अहिले हामीले यो के भन्नुहोस् त इन्टरप्रेट भनेछ नि अँ, एन्ड इन्टरप्रेट ल जस्तै यहाँ इन्टरप्रेट यसकै इबिपिआई यहाँ इबिपिआईको इन्टरप्रिटेसन लेख्नको लागि म भनिदिन्छु ल। यो इबिपिआई इन्टरप्रिटेसनको लागि यसरी लेख्नु होला म अहिले एक्सप्लेन गरिदिन्छु ल। यो सबै यो लेख्न चाहिँ स्टुडेन्ट्सहरूले बिगारिदिन्छ त्यही भएर मैले कन्फ्युजन भइदिने कि इबिपिआई भनेको एक्सपेक्टेड प्रफिट विथ के अरे एक्सपेक्टेड भ्यालु विथ पर्फेक्ट इन्फर्मेसन। यसको मिनिङ तपाईँले भन्नुहुन्छ यो के हुन्छ भन्दाखेरि पर्फेक्ट मार्केट यो पर्फेक्ट इन्फर्मेसन प्राप्तको लागि पर्फेक्ट इन्फर्मेसन छ भने 495 रुपियाँ प्रफिट हुन्छ र पर्फेक्ट इन्फर्मेसन छैन त्यतिकै पसल थापेर बसेको छौँ र हामीलाई थाहा छैन आज कति बिक्री हुन्छ गेसको आधारमा मात्र हामीले डिमान्ड लास्ट डेजहरूको सेल्सको आधारमा मात्र हामीले पसलमा राखिरहेछौँ सामान र त्यसबाट 15 केजी राखिरहेको छौँ अथवा 15वटा 1 लिटरको कर्ड राखिरहेछौँ बेच्नको लागि र त्यसबाट 450 म्याक्सिमम इएमई आउँछ भन्ने एक्सपेक्ट गरेको छौँ। यो दुईटैको फरक कति भयो 45 अर्थात् यो पर्फेक्ट इन्फर्मेसन नभएको बेलाको म्याक्सिमम प्रफिट भयो र यो पर्फेक्ट इन्फर्मेसन भएको अवस्थाको म्याक्सिमम प्रफिट भयो। दुईटैमा फरक हुँदो रहेछ। यदि तपाईँले भन्नुहुन्छ यहाँ ध्यान दिनुहोस् है लजिक पहिला बुझौँ त्यसपछि लेख्न त एक लाइनमै लेखिन्छ। यो पर्फेक्ट इन्फर्मेसन यदि तपाईँले प्राप्त गर्नुभयो भने म्याक्सिमम इएमभी भन्दा पनि बढी आयो नि त प्रफिट। पर्फेक्ट इन्फर्मेसन यदि छ भने तपाईँलाई के भन्छ म्याक्सिमम इएमभी भन्दा पनि बढी प्रफिट हुँदो रहेछ। यदि तपाईँले यो पर्फेक्ट त्यसो भए तपाईँको एटेम्प्ट के हुन्छ बिजनेसमा पर्फेक्ट इन्फर्मेसन प्राप्त गर्ने कुरो बुझ्नुभयो किन पर्फेक्ट इन्फर्मेसन प्राप्त गर्ने बुझ्नुभयो कारण किनभने पर्फेक्ट इन्फर्मेसन प्राप्त गरियो भने म्याक्सिमम इएमभीले दिएको जुन प्रफिट छ त्योभन्दा पनि बढी प्रफिट हुँदो रहेछ। इपिपिआई भनेको म्याक्सिमम प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन। त पर्फेक्ट इन्फर्मेसन त प्राप्त गर्नु पर्यो। त पर्फेक्ट इन्फर्मेसन प्राप्त गर्नका लागि त खर्च गर्नुपर्छ नि मेहनत गर्नुपर्छ खर्च गर्नुपर्छ नि बुझ्नुभयो मेहनत गर्नुपर्छ खर्च गर्नुपर्छ हो कि नै। त्यो खर्च यदि 45 रुपियाँभन्दा बढी भइदियो भने के गर्ने भन्नुहोस् त त्यो त फाइदा भयो त पर्फेक्ट इन्फर्मेसनको लागि किनभने तपाईँले पर्फेक्ट इन्फर्मेसन छैन र छ भएको अवस्थामा 45 रुपियाँ मात्र फाइदा पाउनुहुन्छ। यदि पर्फेक्ट इन्फर्मेसनकै लागि तपाईँले 100 रुपियाँ खर्चेर आउनुभयो भने त फाइदा भयो पर्फेक्ट इन्फर्मेसन प्राप्त गरेको। ल यो मलाई क्वेसन यस या नोमा जवाब दिनुहोस् त फाइदा भयो तपाईँले थप कति पर्फेक्ट इन्फर्मेसन प्राप्त गरेपछि थप कति प्रफिट पाउनुहुन्छ। पर्फेक्ट इन्फर्मेसन प्राप्त गरियो भने थप कति प्रफिट अझै थपिन्छ थप प्रफिट कति हुन्छ
₹45 त्यही होइन भनेको? थप प्रफिट ₹45 आउने हो। होइन? बुझिराख्नु भएको छ सबैजनाले? मैले भनेको एकछिन एक्सप्लेन गरेको जुन कुरा मैले एक्सप्लेन गरेँ त्यो सबैजनाले बुझ्नुभयो? सर बुझेन फेरि बुझाइदिनु न। यो नर्मली तपाईँले सामान बेच्दा ₹450 म्याक्सिमम प्रफिट हुन्छ। यो कति बेला ₹495 कति बेला प्रफिट हुन्छ? इपिपिआई को मतलब के भयो? कति बेलाको प्रफिट हो यो? पर्फेक्ट इन्फर्मेसन भएको अवस्थाको। पहिला यो क्लियर हुनु। यो म्याक्सिमम इएमभी भनेको म्याक्सिमम प्रफिट हो। कति बेलाको? पर्फेक्ट इन्फर्मेसन नभएको अवस्थाको। र यो इपिपिआई कस्तो अवस्थाको प्रफिट हो? 495 पर्फेक्ट इन्फर्मेसन भएको बेलामा। त पर्फेक्ट इन्फर्मेसन प्राप्त त यो कुरो ₹45 के भयो त? पर्फेक्ट इन्फर्मेसन हुने र नहुने बिचको फरक ₹45 हो प्रफिटमा फरक। इभिपिआई 45 मिन्स अब इन्टरप्रिटेसन यसरी लेखौँ बुझौँ। ₹45 भनेको ₹45 भनेको यो के को डिफरेन्स? इट इज द डिफरेन्स बिट्विन म्याक्सिमम प्रफिट म्याक्सिमम पे अफ विथ एन्ड विदाउट पर्फेक्ट इन्फर्मेसन। यो विदाउट पर्फेक्ट इन्फर्मेसन, यो विथ पर्फेक्ट इन्फर्मेसन। बुझ्नुभयो? सर त्यो एक लाइन लेखौँ न त्यसपछि ल हेरौँ ल लेखौँ त EVPI equals to ₹45 means that that ₹45 is the difference between maximum profit with maximum profit of अथवा maximum profit with लेख्नुहोस्। maximum profit with and without perfect information। ल विथ र विदाउट पर्फेक्ट इन्फर्मेसनमा जुन म्याक्सिमम प्रफिट हुन्छ त्यसको फरक चाहिँ ₹45 हो। पहिलो कुरो। अब तपाईँले भन्नुहुन्छ म चाहिँ यहाँसम्म बुझ्नुभयो? बुझिरहेछ सर। यो यति भयो, यो यति लेख्दा भयो। यदि तपाईँले पर्फेक्ट इन्फर्मेसन कुनै पनि मार्फतबाट प्राप्त गर्नुभयो भने तपाईँको प्रफिट कति हुने चाहिँ म्याक्सिमम प्रफिट भन्नुहोस् त? 495। तपाईँको गेन कति हुन्छ? मोर गेन। थप कति तपाईँको प्रफिटमा कति थप हुन्छ? ₹45 थपिन्छ। 45। हो, यसको मिनिङ यही भयो कि यदि तपाईँले पर्फेक्ट इन्फर्मेसन प्राप्त गर्नुभयो बिजनेस सम्बन्धी भने तपाईँले कति थप पाउन सक्नुहुन्छ? ₹45 अझै प्रफिट पाउन सक्नुहुन्छ। त यसलाई यसरी पनि लेख्न सकिन्छ। इन अदर वर्ड एडिसनल प्रफिट RS 50 is added if perfect information is available ल यो पनि भयो। यो पनि यसरी पनि लेख्न सक्नुहुन्छ। ₹45 थपिन्छ, ₹40 प्रफिट यति इज एडेड, अथवा यसलाई RS 45 इज एडेड इन प्रफिट यसलाई ल्याङ्ग्वेज मिलाउनु पर्छ इङ्ग्लिस। प्रफिट ₹45 इज एडेड इन प्रफिट
इफ पर्फेक्ट इन्फर्मेसन इज एभाइलेबल। पर्फेक्ट इन्फर्मेसन एभाइलेबल भएको खण्डमा कति एड हुन्छ हाम्रो पैसा, कति रुपियाँ थपिन्छ म्याक्सिमम पे अफमा, 45 रुपियाँ थपिन्छ भन्ने कुरो पनि भयो। यसलाई इन अदर वर्ड यो पनि बुझ्न सक्नुहुन्छ। है अब पर्फेक्ट इन्फर्मेसन प्राप्त गर्नको लागि यदि प्राप्त भयो भने सित्तैमा पर्फेक्ट इन्फर्मेसन प्राप्त भयो भने 45 रुपियाँ नि। एउटा लजिक बुझ्नु त प्र्याक्टिकली 45 रुपियाँ कति बेला सित्तैमा सित्तैमा यदि तपाईँले कुनै पनि खर्च नगरिकन पर्फेक्ट इन्फर्मेसन प्राप्त भयो भने पो 45 रुपियाँ थप्नु भनिन्छ। यदि तपाईँले पर्फेक्ट इन्फर्मेसनै प्राप्त गर्न 40 रुपियाँ खर्च भइसक्यो भने तपाईँको रियल गेन कति भयो भन्नुहोस् त? लजिक भनेको है मैले एउटा सिम्पल। पर्फेक्ट इन्फर्मेसन प्राप्त गर्नको लागि त खर्च गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मानव एकछिनको लागि प्र्याक्टिकली सोचौँ त तपाईँले पर्फेक्ट इन्फर्मेसन प्राप्त भयो भने 45 रुपियाँ तपाईँले अर्निङ थप पाउने हो। तर यो पर्फेक्ट इन्फर्मेसन प्राप्त गर्नको लागि 40 रुपियाँ खर्च गर्नुभयो भने तपाईँले थप कति पाउनुभयो? 5 रुपियाँ होइन मात्र। किनभने 45 रुपियाँ पाउने हो पर्फेक्ट इन्फर्मेसन प्राप्त गरिसकेपछि। तर तपाईँले त्यो पर्फेक्ट इन्फर्मेसन प्राप्तिकै लागि 40 रुपियाँ खर्च गरिदिनु भयो। तर तपाईँले एड कति गर्नुभयो? 5 रुपियाँ मात्र है। हो 5 रुपियाँ मात्र। अर्थात् यसको मिनिङ भयो पर्फेक्ट इन्फर्मेसन प्राप्त गर्नको लागि 45 भन्दा बढी खर्च नगर्नुहोस्, त्यो पनि भनेको। बिजनेसमा इन्भेस्ट गर्छ नि, जस्तै पर्फेक्ट इन्फर्मेसनको लागि के गर्छ? एडभर्टिजमेन्ट गरिन्छ। एडभर्टिजमेन्ट गरिन्छ अलमोस्ट पर्फेक्ट इन्फर्मेसनहरू आउँछ अर्थात् प्रायर डिमान्डहरू आउँछ, हो नि। त त्यो पर्फेक्ट इन्फर्मेसन प्राप्तिको लागि धेरै कति खर्च गर्ने? 45 भन्दा बढी नखर्च गर्ने। म्याक्सिमम लिमिट 2। म्याक्सिमम अब यसरी पनि भन्न सक्छौँ, म्याक्सिमम एक्सपेन्सेस फर। यसले हामीलाई के एवेरनेस गराउँछ बिजनेसम्यानलाई कि तपाईँले पर्फेक्ट इन्फर्मेसन लिँदा गेन त रियल गेन हुन्छ नै, तर पर्फेक्ट इन्फर्मेसन प्राप्तिको लागि इभिपिआईको भ्यालु जति छ नि त्योभन्दा बढी लिमिट, म्याक्सिमम लिमिट कति खर्च गर्न सक्छौँ? 45 रुपियाँ खर्च गर्नुहोस्। योभन्दा बढी गऱ्यो भने घाटा लाग्छ, प्रफिटमै दिनुपर्ने हुन्छ। म त्यसो पर्फेक्ट इन्फर्मेसनलाई एडभान्टेज दिँदैन। त यति धेरै नजाउँ, यो लेखिदिनुहोस् अथवा यो लेखिदिनुहोस्। दुईटा मध्ये जुन तपाईँले सजिलो लाग्छ लेखिदिनुहोस्। कुन सजिलो? तलको 45 इज एडेड इन द प्रफिट इफ पर्फेक्ट इन्फर्मेसन इज एभाइलेबल। इट मिन्स भयो त ल अब यसरी इन्टरप्रिटेसन यदि सोधेको छ भने एक लाइन यसरी लेखिदिनु होला। त आज हामीले यो क्वान्टिटेटिभ एनालाइसिसको सबै क्वेसन, सबै क्वेरीहरू कम्प्लिट गऱ्यौँ। अब नेक्स्ट क्लासमा अब यो अर्को हामीले टपिक सुरु गर्छौँ।